यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रतिपक्षीद्वारा संघीय संसदका दुवै सदनको बैठक अवरूद्ध। मिटर ब्याजीलाई कार्यवाही गर्ने ऐन रोक्न प्रतिपक्षी दलले संसद अवरोध गरेको प्रधानमन्त्रीको दावी। मनसूनजन्य विपद व्यवस्थापनको सबै तयारी गरिएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। समसामयिक राजनैतिक परिस्थिति र पार्टी संगठनका विषयमा छलफल गर्न नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक यही असार 27 गते बस्ने। र दक्षिण अफ्रिकाको एक बस्तीमा विषालु ग्यास चुहावट हुँदा 16 जनाको मृत्यु। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रतिपक्षी दलको अवरोधका कारण हिजो संघीय संसदका दुवै सदनको बैठक अवरूद्ध भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा दिनुभएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलले विरोध जनाएपछि हिजोको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएका हुन्। दिउँसो 3 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकको शुरूमा नेकपा एमालेका सांसद रघुजी पन्तले व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा प्रधानमन्त्रीले भएको अभिव्यक्तिले देशको शिर निहुरिएको भन्दै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गर्नुभयो। सांसद पन्तले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद अघि बढ़न नदिने बताउनु भए पनि सभामुख देवराज घिमिरेले सांसद छिरिङ लामु लामालाई बोल्न समय दिनुभयो। त्यसपछि एमालेका सांसदहरूले उठेर नाराबाजी शुरू गरेपछि सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभयो। आधा घण्टाका लागि स्थगित भएको हिजोको बैठक फेरि बस्न नसकेपछि भोलि दिउँसो 3 बजे बस्ने गरी बैठक बोलाइएको छ। त्यसैगरी दिउँसो 2:30 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठकको शुरूमै नेकपा एमालेका सांसद देवेन्द्र दाहालले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म बैठक चल्न नदिने बताउनुभयो। प्रतिपक्षीको अवरोधपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सेनाले दिउँसो 3 बजेसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभयो। बैठक सञ्चालन गर्ने विषयमा दलबीच सहमति जुट्न नसकेपछि संघीय संसद सचिवालयले सूचना टाँस गरी आज दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा प्रस्तुत मिटर ब्याजीलाई कार्यवाही गर्ने ऐन रोक्न प्रतिपक्षी दलले संसद अवरोध गरेको बताउनु भएको छ। माओवादी केन्द्र सम्बद्ध युवा महिलाको भेलालाई हिजो सम्बोधन गर्नुहुँदै उहाँले सरकारले गरेका राम्रा कामबाट तर्सिएर प्रतिपक्षीले संसद अवरोध गरेको बताउनुभयो। मिटर ब्याजीहरूलाई कार्यवाही गर्ने ऐन हिज संसदबाट पास हुने कार्यसूची भए पनि कतिपय दललाई मिटर ब्याजीलाई कार्यवाही गर्न खोजेको कुरा मन नपरेकाले संसद अवरोध गर्न खोजिएको प्रधानमन्त्रीले बताउनुभयो। सरकारले भ्रष्टाचार विरूद्ध लड़ाई थालेको उल्लेख गर्दै उहाँले सुशासनको लड़ाईमा आफूहरूले जित्ने दावी गर्नुभयो। हिजै कीर्तिपुरमा अखिल क्रान्तिकारी सोभियु काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरोधी लड़ाईमा सतीसाल झै उभिने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सरकारको संकल्पबाट भ्रष्टहरू तर्सिएको उल्लेख गर्नुभयो। आफूले सरकारको नेतृत्व लिएदेखि नै देश र जनताका पक्षमा दृढ़तापूर्वक काम गर्ने अठोट लिएर अगाडि बढ़िरहेको बताउनु हुँदै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरोधी अभियान निरन्तर चलिरहने उल्लेख गर्नुभयो। सरकार सामाजिक न्याय, सुशासन र समृद्धिका लागि सम्पूर्ण रूपले समर्पित भएर लागिरहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकार असफल पार्ने कुप्रचार र षड्यन्त्रहरू चिर्दै अघि बढ़ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले मनसूनजन्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक तयारी गरेको जनाएको छ। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदको सम्भावित जोखिम व्यवस्थापनका लागि सरकारले सबै खाले तयारी गरिरहेको र आवश्यक संयन्त्र पनि तयारी अवस्थामै राखेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित कार्गो भवन परिसरमा रहेको मानवीय सहायता स्थलको निरीक्षण गर्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि विगतका वर्षभन्दा यो पटक राम्रो तयारी गरिएको उल्लेख गर्नुभयो। उहाँले विपद जोखिम न्यूनीकरणका लागि सम्भावित बाढ़ी पहिरोबाट सकेसम्म नबिग्रने गरी भौतिक संरचना बनाउनु पर्ने र विपद भइहालेको खण्डमा त्यसलाई व्यवस्थापन
गर्न सहज हुने गरी संरचना निर्माण गरिनुपर्नेमा जोड़ दिनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले सरकारले गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत विभिन्न योजना बनाएर त्यसको तयारीका कामहरू गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार देशका 11वटा स्थलमा मानवीय सहायता स्थल बनाएर तयारीका काम गरिएको छ। हिजै पत्रकारसँग कुरा गर्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले सरकारले गरेका कामलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सरकारका कामलाई नकारात्मक दृष्टिले मात्र हेर्न नहुने उल्लेख गर्नुभयो। भूटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणमा प्रहरीले स्वच्छ र स्वतन्त्र अनुसन्धान गर्ने उहाँले स्पष्ट पार्नुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्रीले सरकार बनाउन भारतले सहयोग गरेको भन्ने कुरा सत्य नरहेको पनि बताउनुभयो। बाहिर आएका समाचार हेर्दा पनि प्रधानमन्त्री बन्न भारत जानुपर्छ भन्ने नदेखिएको उल्लेख गर्नुहुँदै उहाँले नेपालको प्रधानमन्त्री नेपालको संसदले निर्वाचित गर्ने बताउनुभयो। जननिर्वाचित सरकार र जनताको शासन प्रणालीका निम्ति सबैभन्दा बढ़ी संघर्ष गर्ने नेताले सरकार बनाउनका निम्ति विदेशको मुख ताक्ने वा विदेशतर्फ धाउने कुरा हुन नसक्ने उहाँले उल्लेख गर्नुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक यही असार 27 गते बस्ने भएको छ। पार्टी पदाधिकारीको हिजोको छलफलपछि असार 27 गते दिउँसो 1 बजेका लागि केन्द्रीय समितिको बैठक बोलाइएको कांग्रेस कार्यवाहक मुख्य सचिव डाक्टर प्रदीप पराजुलीले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा समसामयिक राजनैतिक विषयका साथै पार्टी संगठनका विविध विषयमा छलफल हुने उहाँले जानकारी दिनुभयो। कांग्रेस केन्द्रीय समिति बैठक झण्डै 1 वर्षपछि बस्न लागेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले प्राकृतिक चिकित्सालाई प्रवर्धन गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसका अवसरमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागद्वारा हिजो आयोजित कार्यक्रममा उहाँले प्राकृतिक चिकित्सा पद्धतिलाई विकास गर्न सकेमा आर्थिक लाभ, पर्यटन प्रवर्धन लगायतका बहुआयामिक फाइदा हुने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले बागमती करिडोरमा रहेका अव्यवस्थित बसोबास तत्काल हटाएर बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढ़ाउन सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले बागमती करिडोरमा बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरण गर्न र अन्यलाई तत्काल हटाउन निर्देशन दिएको हो। समितिले काठमाडौँ उपत्यकाका 18वटै स्थानीय तहमा घर जग्गा पास गर्दा लिएको कर बापतको थप रकम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न समेत सरकारलाई निर्देशन दिएको छ। बैठकमा शहरी विकास मन्त्री सीता गुरूङले बागमती सुधार आयोजनाको प्रगतिबारे जानकारी गराउँदै आशा गरे अनुसारको प्रगति प्राप्त गर्न नसकिएको स्वीकार गर्नुभयो। मन्त्री गुरूङले पूर्वाधार विकासमा मन्त्रालयगत समन्वयको अभावका कारण अन्य आयोजनाहरू जस्तै बागमती सुधार आयोजना पनि प्रभावित भइरहेको जानकारी दिनुभयो। बागमती किनारका बस्तीमा 20% मात्र सुकुम्बासी रहेका र 80%ले सरकारी जग्गा कब्जा गरिरहेको तथ्याङ्क उहाँले सार्वजनिक गर्नुभयो। सांसदहरूले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 29 वर्षदेखि बागमती सुधारका लागि आयोजना सञ्चालन प्रगति निराशाजनक रहेको भन्दै खर्चको हिसाब सार्वजनिक गर्नुपर्ने बताउनुभयो। सांसदहरूले बागमती सुधार आयोजनाका नाममा 14 अर्ब लगानी भइसके पनि त्यसको प्रगति निराशाजनक रहेको र आयोजना सबैभन्दा बढ़ी भ्रष्टाचार र राज्यको सम्पत्ति दुरूपयोग हुने अखाडा बनिरहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले नेपाली पत्रकारिताले समाजलाई जागरूक र रूपान्तरण गर्दै अघि बढ़ाउन महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजका नवनिर्वाचित पदाधिकारीलाई पद हस्तान्तरण कार्यक्रममा हिजो सभामुख घिमिरेले लोकतन्त्रको निर्दिष्ट उद्देश्य पूरा गर्ने क्रममा देखिएका कमजोरी हटाई सबल र समयानुकूल बनाउन पत्रकार जगत लाग्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदका गतिविधिलाई सिधै जनता समक्ष पुर्याउने काममा संलग्न पत्रकारहरू संसदको ऐनाका रूपमा रहेको बताउनुभयो। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले संसदमा लबी रिपोर्टिङका लागि गृह कार्य भइरहेको तथा संसद र संसदीय गतिविधि सुधारका लागि हुने आलोचनात्मक टिप्पणीलाई स्वागत गरिने बताउनुभयो। लुम्बिनी प्रदेश सभाले विनियोजन विधेयक पारित गरेको छ। प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित गरेको हो। हिजो बसेको
दोस्रो अधिवेशनको बैठकले उक्त विधेयक पारित गरेसँगै प्रदेश विनियोजन ऐन 2080 नामाकरण गरिएको छ। यसअघिका बैठकमा प्रतिपक्षी दल एमालेका सांसदहरूले अवरोध गरेपछि छलफल हुन सकेको थिएन। मंगलबार साँझ सभामुखको रोहबरमा मुख्यमन्त्री डिल्ली चौधरी, अर्थमन्त्री धनबहादुर मास्की सहित प्रतिपक्षी दलका नेताहरूसँग छलफल भएपछि हिजो बैठक सहज रूपमा चलेको थियो। मुख्यमन्त्री चौधरीले प्रतिपक्षी दलका नेताको मागमा गम्भीर रहेको भनी सभालाई सम्बोधन गरेपछि प्रतिपक्षी दलका सांसदहरूले सभालाई सहज रूपमा सञ्चालन गर्न दिएका थिए। यसअघि प्रदेशसभाले राजस्व र व्ययको अनुमान पारित गरेको थियो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपाल। अब बाँकी समाचार। पञ्चेश्वर परियोजनाबारे नेपाल र भारतका उच्च अधिकारी बीच आजदेखि छलफल हुँदैछ। पोखरामा आज र भोलि 2 दिन नेपालका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे र भारतका जलस्रोत सचिव पंकज कुमारको सहनेतृत्वमा रहँदै आएको पञ्चेश्वर विकास प्राधिकरणको बैठक बस्न लागेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार बैठकमा पञ्चेश्वर बहुद्देश्यीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदनमा टुंग्याउन बाँकी रहेका विषयमा छलफल हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जेठमा सम्पन्न भारत भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो परियोजनालाई निर्माण प्रवेश गराउने सहमति भएको थियो। चितवन राष्ट्र निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत नन्द भाउजू उपभोक्ता समिति क्षेत्रभित्र पर्ने नारायणी नदीको भंगालोमा 2वटा गैंडा मारेको अभियोगमा 3 जना पक्राउ परेका छन्। सोही घटनामा संलग्न रहेका 2 जना फरार रहेको निकुञ्जले जनाएको छ। निकुञ्जले हिजो कसरामा पत्रकार सम्मेलन गरी पक्राउ परेकालाई सार्वजनिक गरेको हो। निकुञ्जका अनुसार गत वर्षको माघ 6 गते राति सिद्धेश्वर मन्दिरबाट करेन्ट जोडेर विद्युतीय धरापमा पारी 14 वर्षको माउ र 4 वर्षको बच्चा मारिएको थियो। महोत्तरीको शमसी गाउँपालिकाका लेखापाल रोशकुमार राउत 1,25,000 रूपियाँ घुससहित पक्राउ परेका छन्। सेवाग्राहीसँग घुस रकम लिँदै गर्दा उनलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले पक्राउ गरेको हो। यसै गरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जिल्ला प्रहरी कार्यालय जलेश्वर महोत्तरीका लेखापाल प्रहरी नायब निरीक्षक विनोद विष्ट विरूद्ध भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। विष्टले भवन निर्माणको म्याद थप तथा भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग 2 लाख रूपियाँ घुस लिएको पाइएको आयोगद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। आजको दिन 10 वर्ष यताको लामो हुने भएको छ। बीपी कोइराला मेमोरियल प्लेनेटोरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिका अनुसार पृथ्वी सूर्यबाट सबैभन्दा टाढा पुग्ने भएकाले आज 10 वर्ष यताकै लामो दिन हुने भएको हो। समितिद्वारा जारी विज्ञप्तिमा पृथ्वी र सूर्यबीचको दूरी करिब 15 करोड़ किलोमिटर रहेको आज दुवैबीचको दूरी करिब 15 करोड़ 20 लाख किलोमिटर भई 10 वर्ष यताकै लामो दिन हुने उल्लेख गरिएको छ। सूर्यबाट टाढा पुग्दा पृथ्वीको घुम्ने गति कम भई वर्षमा एक दिन सबैभन्दा लामो हुने गर्दछ। जथाभावी रूपमा एन्टिबायोटिक्स औषधि सेवनका कारण मानिसमा रोगसँग लड्ने प्रतिरोधी क्षमतामा ह्रास आउन थालेको चिकित्सकहरूले बताएका छन्। अजय कुमार झाको रिपोर्ट। सामान्य भन्दा सामान्य रोगमा पनि चिकित्सकको परामर्श बिना नै एन्टिबायोटिक औषधि सेवन गर्ने गरेका कारणले कतिपय औषधिहरूले शरीरमा काम गर्न छाडेको छ। सामान्य रोग, भाइरल इन्फेक्सनमा पनि एन्टिबायोटिक्स औषधि खान नहुने बताउँदै डाक्टर सन्तोष दुलाल। प्रमुख जनस्वास्थ्य चुनौतीमा चाहिँ एएमआर पनि आइसकेको छ, प्रतिजैविक प्रतिरोध। यसले चाहिँ मानव स्वास्थ्य, पशु स्वास्थ्य, कृषि, खाद्य र वातावरणमा ठूलो असर परिराखेको छ। कतिपय एन्टिबायोटिकहरूले पहिला काम गर्थे भने अहिले ती एन्टिबायोटिकहरूले काम गर्न छोडिसकेको अवस्था छ। त्यस्तै यो पशुहरूमा र कृषिमा पनि अत्याधिक मात्रामा प्रयोग भएका एन्टिबायोटिक्सहरूले चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स पैदा गरेर जनस्वास्थ्यमा ठूलो चुनौती थपेको छ। एन्टिबायोटिक्स औषधि सेवन गर्ने मुलुकमा नेपाल अग्रणी रहेको छ। यसको प्रभावबाट महिलाहरू बढी मात्रामा प्रभावित भएको यसका विज्ञ डाक्टर विवेका श्रेष्ठको कथन रहेको छ। लैंगिक विभेद भएको कारणले गर्दाखेरि महिलामा धेरै गाह्रो हुने, धेरै एन्टिबायोटिक रेजिस्टेन्ट
भएको कारणहरू चाहिँ विश्वभरि गरेको डेटामा चाहिँ देखिएको छ। नेपालमा चाहिँ महिलाहरूमा बेसी नै देखिरहेको छ। सामान्य रुगाखोकी, भाइरल ज्वरो जस्ता समस्यामा एन्टिबायोटिक खानु परेको खण्डमा चिकित्सकको परामर्शमा पूरा डोज खानका लागि चिकित्सकहरूले सल्लाह दिँदै आउनु भएको छ। मध्य प्रदेशमा एन्टिबायोटिक्सको प्रयोग अत्यधिक मात्रामा हुने गरेको छ। मध्य प्रदेशका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर प्रमोद यादव, विगतको ट्रेन्डहरू हेर्दाखेरि नेपाल एन्टिबायोटिकको दुरुपयोग हुने देशहरूमा पर्छ र त्यसमा पनि नेपालभित्र हाम्रो मध्य प्रदेशमा एन्टिबायोटिकको दुरुपयोग हुने नेपाल मेडिकल काउन्सिल, नेपाल सरकारका स्पष्ट गाइडलाइनहरू छ, नीति निर्देशनहरू छ। स्पष्ट नियम नीति निर्देशनहरू हुँदाहुँदै पनि नियमनमा कमी कमजोरी भएको, जथाभावी रूपमा एन्टिबायोटिक्स औषधिको प्रयोग गर्दा शरीरको प्रतिरोधी क्षमतामा ह्रास आउनुको साथै अन्य रोगहरू लाग्दा निको नहुने भएकाले यसमा सबै पक्ष आफै सचेत रहन आवश्यक रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुरधाम। कोहलपुर नगरपालिकाको भरैया र सिमरवा गाउँ जोड्ने जंगल बीचको बाटोमा सेन्सर सहितको सड़क बत्ती जडान भएपछि जंगली जनावरको आक्रमणबाट स्थानीयहरू जोगिन थालेका छन्। यसअघि जंगलको बीचमा पर्ने सड़कमा बत्ती नहुँदा स्थानीय जनावरको आक्रमणमा पर्ने गरेको र आपराधिक घटना हुने गरेका थिए। बाँकीबाट सरला सुवेदीको रिपोर्ट। कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैया र सिमरवा गाउँ जाने बाटोमा सेन्सर सहितको सड़क बत्ती जडान भएपछि त्यहाँका स्थानीय हर्षित भएका छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने भरैया गाउँमा सड़क बत्ती नहुँदा निकै समस्या र आपराधिक घटना र दुर्घटना हुने गरेका थिए। सड़क बत्ती नहुँदा स्थानीय कृषकहरूले आफूले उत्पादन गरेको तरकारी बिहान बेलुका बेच्न आउन जान समस्या हुने, त्यस ठाउँका विद्यार्थीहरू पढ्न आउन डराउने गरेको वडा सदस्य बलबहादुर घरती बताउँछन्। वन्य जन्तु र हाम्रो चाहिँ मानव बीचको द्वन्द्वको कारणले गर्दा पनि समस्या भइरहेको थियो। अबदेखि उनीहरूलाई चाहिँ बिहान 4-5 बजे यो बाटो स्कुल जाँदा पनि उज्यालो हुने र बेलुका राति आउँदा पनि उज्यालो हुने, त्यसैलाई नै हामीले लक्षित गरेर यो बत्ती बालेको। सड़क बत्ती जडान नहुँदा कोहलपुरदेखि 2 किलोमिटर जंगलभित्र रहेको भरैया सिमरहा स्कुले नानीहरू पढ्नबाट समेत वञ्चित भएको र घर नजिकै भएर नि कोठा भाडा लिएर बस्नुपर्ने बाध्यता भएको अवस्थामा सड़क बत्ती निर्माण भएकोमा स्थानीय सबै खुशी भएको बताउँछन् स्थानीय नवीन केटाहरूले तोडफोड गरेर जल्दिएपछि बिहान बेलुका हिँड्डुल गर्ने जनताहरू र स्कुल विद्यार्थीहरूलाई उहाँहरूलाई उज्यालो भएको कारणले गर्दाखेरि उहाँहरूले पहिला फोरेको बत्तीलाई फेरि नयाँ सिस्टमले जडान गर्न गइरहनु भएको। सड़क बत्ती जडान भइसकेपछि यसको संरक्षण गर्नुपर्ने हामी सबै स्थानीयको दायित्व भएको बताउँछन् स्थानीय तारा रिजाल। बाटोमा हिँडेको देखिएन, बत्तीहरू फुटाले अहिले आएर फेरि सेन्सर सहितको सड़क बत्ती आएको छ। रातको समयमा हुने आपराधिक घटना न्यूनीकरण गर्न वडा अध्यक्ष डमर बहादुर खड्का र वडा सदस्यहरूको पहलमा कोहलपुरदेखि भरैया जाने बाटोमा बत्ती बालिएको हो। पछिल्लो समय 15 वटा वडामा उज्यालो अभियान काम भइरहेको छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाको एक बस्तीमा विषालु ग्यास सुआवट भएपछि बालबालिका सहित 16 जनाको मृत्यु भएको छ। जोहानेसबर्ग शहरको पूर्वमा रहेको बोक्सबर्ग बस्तीमा सम्भावित नाइट्रेट अक्साइड नामक विषालु ग्यास सुआवट हुँदा 16 स्थानीयको मृत्यु भएको बीबीसीले जनाएको छ। उक्त बस्ती नजिकै धेरै अवैध सुनखानीहरू रहेका र सुनखानीमा नाइट्रेट अक्साइड प्रयोग हुने गरेको बीबीसीले उल्लेख गरेको छ। मेक्सिकोमा सड़क दुर्घटनामा परि कम्तीमा 27 जनाको मृत्यु भएको छ। घटनामा 17 जना घाइते भएका छन्। दक्षिणी मेक्सिकोको ओक्साकामा बुधबार एउटा यात्रुवाहक बस सड़कबाट निकै तल खस्दा दुर्घटना भएको जनाइएको छ। चीनको दक्षिण पश्चिममा भीषण वर्षाका कारण 15 जनाको मृत्यु भएको छ। अन्य 4 जना बेपत्ता भएका छन्। सोमबारदेखि परेको मुसलधारे वर्षाका कारण दक्षिण पश्चिम चीनको चोङकिङ नगरपालिकामा 15 जनाको मृत्यु भएको र 4 जना बेपत्ता भएको राज्य संचालित समाचार समिति सिन्हुवाले जनाएको छ। वर्षाका कारण 85,000 भन्दा बढ़ी मानिस विस्थापित भएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्व उठाउने काममा जिम्मेवार र कर्तव्यनिष्ठ भएर लाग्न राजस्व सम्बद्ध कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व विभाग अन्तर्गत देशभरका कर कार्यालयका कर्मचारीहरूलाई बुधबार निर्देशन दिनुहुँदै अर्थमन्त्री महतले चालू आर्थिक वर्ष र आगामी आर्थिक वर्षको राजस्वको लक्ष्य पूरा गर्न कर्तव्यनिष्ठ भएर काम गर्न निर्देशन दिनुभएको हो। कर्मचारी कर्तव्यबाट पन्छिन नहुने बताउनुहुँदै अर्थमन्त्री महतले सेवाग्राहीमा सहज रूपमा प्रस्तुत हुन पनि निर्देशन दिनुभयो। अहिले लक्ष्य
अनुसार राजस्व उठ्न नसकेको बताउनुहुँदै अर्थमन्त्री महतले अर्थतन्त्रलाई गति दिनका लागि पनि राजस्व उठाउन आवश्यक रहेकोमा जोड़ दिनुभयो। भन्सारमा आधारित राजस्व नीतिले अर्थतन्त्रलाई सुधार गर्न नसक्ने र सार्वजनिक ऋणको सदुपयोग गर्ने विषयमा सरकार स्पष्ट रहेकोले सोही नीति अनुसार काम गर्न पनि अर्थमन्त्री महतले राजस्व सम्बद्ध कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजनाका लागि प्रदेश योजना आयोग र स्थानीय सरकारका प्रतिनिधिमूलक संस्थाहरूसँग छलफल गरेको छ। सिंहदरबार स्थित आयोगको हलमा बुधबार भएको छलफलमा नयाँ पञ्चवर्षीय योजनाका लागि सुझाव दिन कोशी प्रदेश बाहेक सबै प्रदेशका योजना आयोगका उपाध्यक्षहरू सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठको अध्यक्षतामा भएको छलफलमा प्रदेश योजना आयोगका उपाध्यक्षहरू सहित जिल्ला समन्वय समिति, नगरपालिका संघ तथा गाउँपालिका संघबाट प्रतिनिधिहरू पनि सहभागी हुनुहुन्थ्यो। योजना आयोगले अहिले 16औं योजना आधार पत्र तयार पार्ने काम गरिरहेको छ। उक्त मस्यौदामाथि आयोगले मध्य प्रदेशका योजना आयोगका उपाध्यक्ष नाथु प्रसाद चौधरी, बागमती प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर नरविक्रम थापा, लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नकुल केसी, कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष योगेन्द्र बहादुर साई र सुदूरपश्चिम प्रदेशका योजना आयोगका उपाध्यक्ष मोहनदेव विष्टसँग छलफल गरेको हो। छलफलमा सहभागीहरूले हिमालबाट बग्ने पानी निर्यात गर्ने, सूचना प्रविधिको माध्यमबाट रोजगारी सृजना गर्ने, दक्ष जनशक्ति उत्पादनमा आगामी योजना केन्द्रित हुने लगायतका सुझावहरू प्रदेश योजना आयोग र स्थानीय सरकारका प्रतिनिधिहरूले राष्ट्रिय योजना आयोगलाई दिनुभएको थियो। नेपाल राष्ट्र बैंकले यही असार 21 गते 10 अर्बको विकास ऋण पत्र जारी गर्ने भएको छ। सरकारले आन्तरिक ऋण उठाउने उपकरणका रूपमा विकास ऋण पत्रलाई प्रयोग गर्दै आएको छ। सरकारको तर्फबाट राष्ट्र बैंकले बोल कबोल मार्फत विकास ऋण पत्र 2086 निष्कासन गर्न लागेको हो। 6 वर्ष अवधिको सो विकास ऋण पत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा सर्वसाधारण नागरिकले किन्न सक्नेछन्। यो ऋण पत्रको ब्याज दर बोल कबोल प्रक्रियाबाट निर्धारण हुनेछ भने ब्याज दर अर्धवार्षिक रूपमा भुक्तानी गरिने व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। बुधबार नेपाली शेयर बजारको परिसूचक नेप्से उच्च अंकले घटेको छ। बुधबार परिसूचक 39.26 अंकले घटेर 2049.26 अंकमा सीमित भएको छ। बुधबार 277 वटा कम्पनीहरूका 80,92,969 किता शेयरहरू 3 अर्ब 7 करोड़ 39,92,000 मूल्यमा किनबेच भएका छन्। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलर सन्दीप लामिछानेको एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई तर्फको बलिङ वरियतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा सन्दीप 1 स्थान माथि उक्लिएका छन्। 1 स्थान वरियता सुधार गरेका सन्दीप 24औं स्थानमा रहेका छन्। बलिङतर्फ नै सोमपाल कामी 2 स्थान खस्किएर 78औं स्थानमा रहँदा दिपेन्द्र सिंह एरी 5 स्थान तल झरेर 62औं स्थानमा रहेका छन्। अर्का तीव्र गतिका बलर करण केसी भने 2 स्थान सुधार गर्दै 87औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ भने नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल 1 स्थान खस्किएका छन्। नयाँ वरियतामा रोहित 73औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ नै ओपनर ब्याटर आसिफ शेख 4 स्थान खस्किएर 77औं स्थानमा रहेका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई र गण्डकी प्रदेश सांसद लीला बहादुर थापाको जोडीले मदन स्मृति ब्याडमिन्टन प्रतियोगिताको उपाधि जितेको छ। ललितपुर स्थित रिभाइड रिक्रिएसन सेन्टरमा भएको प्रतियोगितामा राई र थापाको जोडीले दिलमान पाखरिम र एके राज सुनारको जोडीलाई फाइनलमा 21-17, 21-19 ले पराजित गर्दै उपाधि जितेको हो। प्रतियोगितामा पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा र गणेश थापाको जोडी तथा नवराज सिलवाल र पूर्व मन्त्री भानुभक्त ढकालको जोडी संयुक्त तेस्रो भए। नेकपा एमाले निकट संस्था, नेपाल खेलकुद महासंघको आयोजना तथा नेकोस राष्ट्रिय ब्याडमिन्टन संघको व्यवस्थापनमा प्रतियोगिता आयोजना गरिएको थियो। विजयी खेलाड़ीलाई प्रमुख अतिथि राष्ट्रिय सभाका अध्यक्ष गणेश कुमार तिमिलसेना, नेकपा एमाले खेलकुद इन्चार्ज कर्ण थापा, खेलकुद महासंघका अध्यक्ष परशुराम बस्नेत लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। जननेता मदन भण्डारीको 72औं जयन्तीको अवसरमा आयोजित प्रतियोगितामा संविधान सभा सदस्य, भूपू तथा वर्तमान राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य एवं मन्त्रीहरू गरी 64 जोडीको सहभागिता रहेको थियो। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र कोशी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित अधिक वर्षा हुने, कोशी र मध्य प्रदेशका तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, वर्षा 1.5 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो
काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रतिपक्षीद्वारा संघीय संसदका दुवै सदनको बैठक अवरूद्ध। मिटर ब्याजीलाई कार्यवाही गर्ने ऐन रोक्न प्रतिपक्षी दलले संसद अवरोध गरेको प्रधानमन्त्रीको दावी। मनसून जन्य विपद व्यवस्थापनको सबै तयारी गरिएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। समसामयिक राजनैतिक परिस्थिति र पार्टी संगठनका विषयमा छलफल गर्न नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक यही असार 27 गते बस्ने। र दक्षिण अफ्रिकाको एक बस्तीमा विषालु ग्यास चुहिँदा 16 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।